आज हामीसँग दिनेश नेपानी हुनुहुन्छ। दिनेश नेपानीजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद तपाईँलाई पनि। आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ गायन बाहेक? म गायन त मेरो छँदैछ, मेरो होइन गाउने काम चाहिँ छँदैछ। म आफ्नो पनि गीत गाइरहेको छु, अरूको पनि गीत गाइरहेको छु होइन। त्यो बाहेक म्युजिक कम्पोज, सङ कम्पोज हुन्छ त्यो, अनि म्युजिक एरेन्जमेन्ट, यतातिर मैले बढी बिजी भइरहेको छु। अनि व्यस्तता चाहिँ कतिको छ अब म्युजिकमा भनौँ, बाहिर केही व्यस्तता छ? व्यस्त छ, म स्टेज प्रोग्राम पनि गइरहेको हुन्छु। अस्ति भएको पनि मुस्ताङ गरेर प्रोग्राम गरेर आयो होइन। हुन्छ, प्रायः अहिले म म्युजिकमै छु, म्युजिकमै बिजी भइरहेको छु, व्यस्तै छु। तपाईँले चाहिँ म्युजिकमा नेपालमा मात्र होइन विदेशमा पनि अफर आएको छैन यो स्टेज? विदेशमा चाहिँ अहिलेसम्म आएको छैन, अब कुरा चाहिँ भइरहेछ, आउने कुरा भइरहेछ, तर अहिलेसम्म आएको छैन। तपाईँले चाहिँ अब गायन पनि गर्नुहुन्छ, कहीँ अडिसन दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? अब उनीहरूले कहीँ ठुलो प्लेटफर्ममा जान सकिन्छ कि सक्दिन जस्तो लाग्छ? त्यस्तो अब राम्रै ठुलो एउटा स्टेज अपर्च्युनिटी आयो भने चाहिँ अब दिदान फरक नपर्ला, तर पनि ठिकै छ। अब यत्तिकै पनि अब अहिले अहिलेसम्म पनि हामीले अहिले जति पनि गरिरहेको छ सब म्युजिकबाटै गरिरहेको छ होइन। सन्तुष्टि छु, नेपाली म्युजिकदेखिबाटै म सन्तुष्टि छु। अनि तपाईँको गीत गाउनुहुन्छ होइन, तपाईँले गाएको मात्रै फेभरेट सङ चाहिँ? मेरो आफ्नै गीतमा मलाई चाहिँ मन परेको एकदम भनेको चाहिँ छटपटी पो यो मनलाई नजरबाट तिमी ओझेल भएपछि, यो मेरो आफ्नै शब्द सङ्गीत होइन रहेको थियो। यो युट्युबमा भिडियो त छैन, तर यतिकै मैले लिरिकल भिडियो हालेको छु, त्यो मनपर्छ मलाई। त्यसपछि चाहिँ अनि अर्को एउटा भर्खरै नै मैले युट्युबमा रिलिज गरेको छु, झिमझिमे अनि प्यासी नजर भन्ने गीत मेरो आफ्नै गीत हो, त्यो मलाई मनपर्छ। हुन्छ, म मेरो पहिला जुन मैले अघि कुरा गरेँ त्यो गीत गाउँछु म। छटपटी भो यो मनलाई नजरबाट तिमी ओझेल भएपछि, सास्तके चलेको भन्नु यो मुटुको धड्कन रोकेर गाएपछि, यो मुटुको धड्कन रोकेर गाएपछि। थ्याङ्क यू। तपाईँको एकदम राम्रो भोइस होइन, आगामी दिनहरूको लागि बेस्ट अफ लक भन्न चाहन्छु होइन। अनि तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ त इन्डस्ट्रीमा? नेपाली म्युजिक इन्स्टिट्युटबाट चाहिँ मलाई चाहिँ अब नारायण गोपालजी नै मनपर्छ, पहिलेदेखि नै म बच्चैदेखि नै फ्यान उहाँको, उहाँ नै मनपर्छ। अब यो अब उता इन्डियाबाट भन्नुपर्दा चाहिँ म अरिजित सिंहको फ्यान अहिले। हजुर, अनि तपाईँले यो गायन क्षेत्रमा आउनुपर्छ भनेर कोबाट इन्सपायर हुनुभयो? मेरो ड्याडी चाहिँ सानदेखि नै उहाँ म्युजिकप्रति इन्ट्रेस्टेड हुनुहुन्थ्यो होइन, अनि उहाँ फ्लुट बजाउनुहुन्थ्यो गाउँमा, अनि त्यसपट्टि म इन्सपायर भएर म म्युजिकमा आएको। त्यति बेला आएपछि चाहिँ तपाईँले कतिको स्ट्रगल फेस गर्नु पऱ्यो? धेरै नै, अनि अब त्यो नेपाली म्युजिक इन्डस्ट्रीमा अब थाहै छ तपाईँहरूलाई पनि होइन, अब सबैलाई अब जीव हजुर गर्नुपर्छ होइन, केही सिक्नै पर्छ, नसिकन त केही हुँदैन। सिक्ने अब त्यो स्टुडियोतिर धाउने त्यो भइरहेछ, गरियो त्यो होइन, जे स्ट्रगल भएको थियो भन्नु पऱ्यो, राम्रै स्ट्रगल भएको थियो। एकदम मान्छेहरूले चिन्न थालिसक्यो, आगामी दिनमा चाहिँ तपाईँलाई अब नेपालमा मात्र नभई विदेशमा पनि चिन्नु होइन, त्यसको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हाम्रो साझा इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त यहाँलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु, र सम्पूर्ण यो साझा इन्टरटेनमेन्ट टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु, मलाई यो अलिकति मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, र मेरो अब जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ यो साझा टिभी होइन, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली म्युजिक इन्डस्ट्रीलाई र नेपाली आर्टिस्टहरूलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट माया बिना हामी केही पनि होइनौँ होइन, त्यति नै भन्न चाहन्छु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला, साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।